Captain Rat, who is quite a busy man, has vigorously led the drill. While the French representative demonstrated the use of firefighting techniques. Bane Bab, Ami is Greenpeace Nomna College, Kaka Sayagara Mahadhan Rat, Business. Ishwari's business nikayega Ishwari Naru hamile euta yes the big animation day ko avasar ma hamile euta choto mitho natak tayar gareka chhau hamile choto samay ma nai yo natak tayar gareka le teti ramro ta chaina hola tara hajur haru le hala nagari gana shanta bhayera heridinu huna anurodh gardachhau ra yo natak chai celebrity bechbikhan sambandha ma raheko chha ma yo yes natak ma chai aama ko bhumika ma raheko chu म यो नाटकको हल्लाको यसमा गरिरहेको छु म चाहिँ यस सेलिब्रेटी केटी बिस्ले दिदीको भाइ दलालीको रूपमा यो रुल निभाउँदै रहेको छु म चाहिँ छोराको रूपमा रहेको छु म चाहिँ बुहारी शिवानीको रूपमा यस नाटकमा भूमिका निर्वाह गरेँ म चाहिँ यस नाटकमा इन्स्पेक्टरको रोल खेल्दैछु म चाहिँ एकदम अब केटी बेचबिखनमा लागेको छु है डराउँ डराउँ अब यो नाटक यसरी सुरु हुन गइरहेको छ भएको होला जे काम पनि मै बुढीले गर्नुपर्ने बुढेसका लागेर होला काम पनि गर्न सक्दिनँ ढाड दुखेर मर्ने बेला भएको छ छोरा पाउँदाखेरि त सुख पाइन्छ भन्थे तर मै बुढीको कर्णमा त्यस्तो मैले त कहिले सुखको दिन नआउने भयो अब बुहारी पनि उठ्ने बेला भयो खाजा बनाइदिएको छैन अहिले फेरि भोकाएर आउँछिन् रिसाउँदै गाईको काम गर्दै थिए त्यही भएर यतिखेर फुर्सद पाएर गरे कि नि होइन होइन तिम्रो इन्टेन्सन मलाई थाहा छ ड्रामा हो क्या त्यस्तो नभन न बुहारी मैले सकेको काम त गरेकै छु नि हुन्छ बुहारी कति मिठो मिठो खानेकुरा चाहिएको होला मै बुढीले सबै काम गर्नुपर्ने
यो पारु पनि कता गई छ यत्रो बेरसम्म पारु ए पारु हजुर आमा भन्नुस् न यत्रो बेरसम्म कहाँ गएकी थिइस कति चाहिँ मोबाइलमा मात्र झुन्डेर बसेकी पहिले काम त मलाई सघाउने पनि गर्न तेरो भाउजूलाई त खाजा मन परेन अरे मैले बनाएको तलाई पनि के मन पर्थ्यो होला र भित्र छ खाजा गएर खा ला प्लेट रा म गए घाँस काट्न गाईलाई हुन्छ आमा जहिले आमाको कचकच कचकच फर्स्ट एनिभर्सरी रहेछ तिमी र म त घुम्न जाने भनेर पो मैले प्लान बनाएको थिएँ त हो बेबी तिमीलाई म लिन आउन आँटेको कि चोकमा निक्लिरह ल 10 मिनटमा रेडी भएर निक्ल है हुन्छ बेबी ल बेबी अहिले मैले राखिदिएको है बाई बेबी बाई छिटो आऊ है बेबी हुन्छ के छ बेबी अनि कभर सन्चै छु ल बेबी जाम अब ढिलो भइसक्यो बेबी यस्तो लुगा त तिमीलाई म कति किनिदिन्छु किनिदिन्छु तिमीलाई त रानी बनाएर राख्नु बेबी मैले त कस्तो भनेको नि तिमीलाई म रानी बनाएर राख्छु हेर्दै गर न मात्रै हो नि बेबी म झुटो बोल्छु त तिमीलाई ठिकै छ नि त बेबी एकछिन आराम गर नि त तिमी यहाँ बसी हेर नि त ल म तिम्रो लागि पानी लिएर आइदिन्छु ल्याऊ बेबी पानी पिउ थ्याङ्क यू बेबी कति केयर गर्नुभयो हजुर पनि खाँदैछ न होइन बेबी ठिकै छ मैले त पिएको कि होइन बेबी जाउँ न ल जाउँ टाउको दुख्यो यो धुलो धुवाले गर्दाखेरि होला एकछिन आराम गर नि त बस त यहाँ म तिम्रो लागि दबाई लिएर आउँछु है त एक लड़की आई है मेरे पास शानदार माल है आपको चाहिए क्या हाँ हमारी वही गली है ना वहीं पे आ जाइएगा हम वहीं पे उसके रख के बैठे हुए हैं हाँ 10 मिनट में पहुँचेगा हाँ हाँ बस हम अब यही इंतजार करते रहेंगे आप आना हाँ हाँ राम राम हाँ दीदी चले नेपाल में क्यों दीदी लड़की देखने के लिए हाँ दीदी किस बात की चलो देखिए कितना शानदार माल है देखिए देखिए क्या लड़की चुना है तूने वाह वाह डायनामिक हाँ मैंने चुना है ना इसलिए अरे भाई बात भी करेगा यार दाम की भी कुछ बात करेगा अरे इतना सुंदर है इसे तो 5 लाख में ही दूंगा मैं इससे ज्यादा नहीं होगा यार 5 लाख हाँ यार 5 लाख नहीं 3 लाख अरे 5 लाख में तो इतनी सिक्की कुछ भी नहीं आती है यार 5 लाख तो दे दो हमारे पास 3 लाख ही है ठीक है फिर क्या करते है दूसरी बार जब आओगे तो हमें 2 लाख देना हाँ ठीक है पर बहुत लड़की अच्छी लड़की लेना हाँ उससे भी इससे भी अच्छी लेके आऊंगा मैं हाँ ठीक है हाँ तो डील डन हाँ तो ठीक है भाई अब लड़की तेरी हवाले हाँ पे मेरे ट्रांसफर कर देना पैसे ठीक है भाई तुम चिंता मत करो ले चलो इस लड़की को हाँ
भेटिनु पर्ने कसैको ढङ्ग छैन कुचो लाउने अरे शिव यो घरमा त मेरो सुखको दिन कहिले नआउने पर्यो न छोरी सघाउने न बुहारी सघाउने राम राम यो सारी लाला आज त कस्तो भारी भएको राम कति अप्ठ्यारो हुँदो रहेछ पुर्याउने पर्यो अब यसपछि आएको हल्का संस्कारी भइदिनै पर्यो आज हल्का सघाइदिनु पर्यो बुढीलाई होइन यो बुहारीलाई आज के भएछ कहिले पनि सिङ्गो नबाच्ने आज कहाँबाट घैटोमा घाम लागेछ शिवानी ए शिवानी कहाँ गएछ यो केटी शिवानी कति छिटो आइपुगेछन् भर्खर त फोन गरेका राम मेरो कहाँ गएछ खोइ बाबु मेरो घरमा यो कुरा कसले सुनिदिन्छ र मलाई केही अत्तो पत्तो नै हुँदैन अनि सन्चय हुनुहुन्छ त सन्चय छु बाबु अनि त पुरै दुब्लाएछ जस्तो परदेश गएर परदेशको त्यस्तै हो नि खाना पानी मिल्दैन अनि बहिनीलाई देख्दैन त कता गएछ बहिनीको के कुरा गर्छस् बाबु तिन चार दिन भइसक्यो अत्तो पत्तो छैन छिमेकी कहाँ नि सोधिसके थाहा छैन बाबु म बुढी कल कसकामा सोध्न जाऊ केही पनि थाहा छैन बाबु मलाई त गयो होला नि पहिला आजकलका केटी 18 वर्षको उमेरमा जान्छन् पहिला मेरो छोरीलाई जे पाइदिएन भने मेरो छोरी त्यस्तै छैन के अरे आज तिमी मसँग यसरी बोल्छौ तिम्री छोरी पहिलाको परिवारको नाक काटेर आज मसँग यसरी बोल्छौ ओइ आमासँग त्यसरी बोल्ने हो शिवानी गएर ढोका खोला जाउँ भनेको मेरो छोरी हराएको तिन चार दिन
भइसकेको छ अतो पत्तो छैन कसैले खोजी खबर पनि गर्दिनन् म बुढी यहाँ भ्याउनु कहाँ भ्याउनु केही खबर छैन मलाई त साह्रै पिर परेको छ लौ न केही गरिदिनु पर्यो बा छोरी चाहिँ कति वर्षकी छिन् आमा छोरी 18 वर्ष पुगेकी छ बा 18 वर्षकी केटी गई पहिला इन्भेस्टिगेसन गर्न तपाईलाई नि हामीले हाम्रो काम गर्न दिनुस् हेलो हेलो सुवेन डार्लिङ तिम्रो सबै त्यो नन्दलाई मैले बेचेँ ओरी होइन सबै पैसा मेरो हातमा लिइसकेँ अब तिमी त घर जग्गा सबै तिम्रो नाममा पास गर अनि हामी बिहे गर्नुपर्छ बुझ्यौ तिम्रो त बुढोलाई छोडिदेऊ हेलो सुवानी हेलो हेलो म मेरो बहिनीलाई बेच्ने तै पो हो लाज लाग्दैन अलिकति पनि तपाईँलाई त्यो केटालाई अहिले कहिले फोन गरेर म घरमा एक्लै छु भनेर बोलाउने हेलो हेलो घरमा एक्लै छु यहाँ घरमा आऊ ल एउटा डिल गर्नु छ अरे मेरो पनि काम छ म त्यहीँ आउँछु नि त ल घरमा 10 मिनटमा म त यहाँ पुगिहालेँ ल छिटो ल के काम थियो बोलायो हो यति चाँडो अरे इधर की रास्ता बहुत सारा है तो इधर से चलते हैं इधर से खुफिया रास्ता है इधर पुलिस का भी कोई डर नहीं है दीदी इस बार माल तो अच्छा होगा ना बहुत अच्छा होगा बहुत अच्छा है तो फिर चलते हैं देर किस बात की देखिए कितनी खूबसूरत है ओहो क्या खूबसूरत लड़की लाई है तूने मैंने कहा था ना हम छानेंगे तो कति नहीं जानेंगे ना ठीक है वाह देख लो कितनी अच्छी है वाह देख लो देख लो अच्छी तरह से देख लो अच्छी है बहुत अच्छी है पहले से की ज्यादा भी अच्छी है बहुत अच्छी है
इसका दाम कितना है वे भाई साहब? इसका दाम अरे ख्वाब वाले धन्यवाद।